सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण असोज 6 गते 2078 आज बुधबार लिएर म डाक्टर कृष्ण पौडेल उपस्थित भएको छु। हामी कोभिड-19 सम्बन्धी जानकारी लगायत विविध जानकारीहरू आज यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आज हामीहरूसँग साङ्केतिक भाषामा श्री दिनेश श्रेष्ठजी हुनुहुन्छ र संयोगवश भोलि सेप्टेम्बर 23 मा अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस र अन्तर्राष्ट्रिय बहिरा सप्ताह सुरु हुन गइरहेको छ। यही अवसरमा यो भाषा प्रयोगकर्ता सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसैगरी हामीहरूसँग प्राध्यापक गोमा देवी निरौला हुनुहुन्छ। उहाँ निर्देशक नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट हुनुहुन्छ भने डाक्टर रमेश कँडेल विशेष गरी ज्येष्ठ नागरिकको स्वास्थ्य सम्बन्धी विशेषज्ञ हामीहरूसँग हुनुहुन्छ। आज कोभिड-19 सम्बन्धी विभिन्न जानकारीहरू यहाँहरूले एमओएचपी नेपाल कोभिड-19 नाम गरेको भाइबर कम्युनिटीमा अथवा हाम्रो स्वास्थ्य भन्ने मोबाइल एप्लिकेसन अथवा HEOC को वेबसाइट www.heoc.mohp.gov.np अथवा www.portal.edcd.gov.np बाट विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी 1115 र 1133 मा निशुल्क हटलाइन कल सेन्टरहरू पनि सञ्चालित छन्। यो महामारीले विश्वभर हालसम्म 22,88,07,631 जनालाई सङ्क्रमित बनाइसकेको छ भने कुल 46,97,079 जनाको मृत्यु भइसकेको तथ्याङ्क छ। नेपालमा पनि कोभिड-19 को हालसम्म गरिएको परीक्षण अनुसार परीक्षण गरेका मध्ये 19.1% मा यो सङ्क्रमण देखिएको छ। अहिले देशभरका 9 वटा जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 500 भन्दा बढी छ भने हाम्रो प्रति 10 लाख जनसङ्ख्यामा 372 जनाको मृत्यु भएको तथ्याङ्क छ। कोभिड-19 ले समय समयमा आफ्नो रूप परिवर्तन गर्छ र आफ्नो जिन आनुवंशिक उत्परिवर्तन गर्छ, म्युटेसन भन्छौँ हामी, र त्यसबाट भेरिएन्टहरू निस्किन्छन्। यसमध्ये जनस्वास्थ्यको हिसाबले अत्याधिक असर गर्ने, जनस्वास्थ्यमा असर पुर्याउने भेरिएन्टहरूलाई भेरिएन्ट अफ कन्सर्न भनिएको छ। त्यसमध्ये अल्फा, बिटा, गामा र डेल्टा रहेका छन्। हाम्रो देशमा केही समय अगाडि विशेष गरी दोस्रो लहर अगाडि अल्फा भेरिएन्ट मुख्यतः थियो भने अहिले पछिल्ला जिन सिक्वेन्सिङको रिपोर्टमा डेल्टा भेरिएन्ट मुख्यतः देखिएको छ र यो संसारका धेरै मुलुकहरूमा फैलिरहेको अवस्थामा छ। त्यसैगरी भेरिएन्ट अफ कन्सर्न नभएका तर हामीले ध्यान दिनुपर्ने नयाँ भेरिएन्टहरूलाई भेरिएन्ट अफ इन्ट्रेस्ट भनिन्छ। इटा, कप्पा, ल्याम्डा गर्दै विभिन्न चाहिँ नयाँ भेरिएन्ट अफ इन्ट्रेस्टको रूपमा रहेका छन्। त्यसमध्ये पछिल्लो अवस्थामा पत्ता लागेकोलाई म्यू नाम दिएको छ। त्यो चाहिँ B.1.621 त्यसको चाहिँ लिनिएज भन्छौँ हामी। त्यो पनि अहिले भेरिएन्ट अफ इन्ट्रेस्टको रूपमा छ। यसले के जनाउँछ भने कोभिड-19 को भाइरस जहाँ जहाँ पुग्यो नयाँ भेरिएन्ट बढ्ने जोखिम छ। त्यसैले सङ्क्रमण केही कम जस्तो लागे तापनि नयाँ भेरिएन्ट आउने जोखिम कायम नै छ। त्यसैले जनस्वास्थ्यका मापदण्डहरू विशेष गरी व्यक्ति बीच 2 मिटरको दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने र साबुन पानीले मिची हात धुने लगायतका मापदण्ड पालना गर्न नभुलौँ भन्ने विनम्र अनुरोध गर्न चाहन्छौँ। नेपालमा हालसम्म PCR विधिबाट 41,24,579 जनाको परीक्षण भएको छ भने एन्टिजेन विधिबाट 5,47,593 जनाको परीक्षण भएको छ। यसरी कुल परीक्षण 46,72,172 रहेको छ। यसमध्ये PCR विधिबाट 7,87,828 जनामा कोभिड-19 पुष्टि भएको छ भने एन्टिजेन विधिबाट 89,609 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसरी कुल सङ्क्रमित 8,77,437 जना हुनुहुन्छ। त्यसमध्ये 7,55,630 जनाले कोभिड-19 लाई विजय प्राप्त गरेर डिस्चार्ज भइसक्नु भएको छ भने हालसम्म करिब 11,059 जनाको कोभिड-19 का कारण दुःखद मृत्यु भएको तथ्याङ्क छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। नेपालमा कोभिड-19 को
खोप लगाइसकेका विशेष गरी मुस्ताङ, मनाङ र रुकुम पूर्वको जिल्लामा चाहिँ पूर्ण लक्षित समूह सबैलाई खोप लगाइसकिएको छ। अहिलेसम्म 62,62,780ले कमसेकम 1 डोज, 57,52,853 जनाले पूर्ण मात्रा र गत 24 घण्टामा 1,56,018 जनाले खोप लाउनु भएको छ। यसरी 1,20,15,633 डोज खोप खर्च भइसकेको देखिन्छ। यो विभिन्न जिल्लाहरूको जनसङ्ख्याको आधारमा खोप लगाएको तथ्याङ्क यहाँ देखाइएको छ। गत 24 घण्टामा 11,067 जनाको PCR विधिबाट परीक्षण भएको थियो भने 2,863 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको थियो। यसरी कुल 13,930 जनालाई परीक्षण गरेर हामीले जम्मा 1,478 जनालाई सङ्क्रमित पत्ता लागेका छौँ, जसमध्ये PCR विधिबाट 1,251 जना, एन्टिजेन विधिबाट 227 जना नयाँ सङ्क्रमितहरू पत्ता लाग्नु भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा 564 जना हुनुहुन्छ, भक्तपुरमा 58, ललितपुरमा 151 र काठमाडौँमा 355 जना हुनुहुन्छ। गत 24 घण्टामा हामीलाई प्राप्त तथ्याङ्कमा 1,630 जना कोभिड-19 विजय प्राप्त गरेर डिस्चार्ज हुनुभएको छ भने 6 जनाको दुःखद मृत्यु भएको तथ्याङ्क प्राप्त छ। हाम्रो PCR विधिबाट गरेको परीक्षणमा सङ्क्रमण पत्ता लाग्ने दर, टेस्ट पोजिटिभिटी रेट 11.3% रहेको छ गत 24 घण्टाको। अहिले हाम्रोमा करिब 21,139 जना चाहिँ सक्रिय सङ्क्रमित हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। यसमध्ये 19,805 जना होम आइसोलेसनमा र 1,334 जना संस्थागत आइसोलेसनमा हुनुहुन्छ। आइसियुमा 334 जना उपचाररत हुनुहुन्छ भने भेन्टिलेटरमा 119 जना हुनुहुन्छ र 243 संस्थागत क्वारेन्टाइनमा हुनुहुन्छ। हाम्रो कल सेन्टरहरू 11:15 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म सञ्चालित छ र 11:33 24 घण्टा खुल्ला हुन्छ। त्यसै गरी मोबाइल नम्बर 98,512 55,837 र 98,512 55,839 24 घण्टा खुल्ला छन्। 11:15 मा 556 जनाको कल आएको थियो भने 11:33 मा 371 जनाको कल आएको तथ्याङ्क छ। अब यी जानकारी पछि हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्छौँ। नेपालमा 18 वर्ष उमेर समूहमाथिका 56 लाख नागरिकले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाइसकेका छन्, तर बाल बालिकाले अझै पनि खोप पाउन सकेका छैनन्। कतिपय मुलुकले बाल बालिकाका लागि समेत धमाधम खोप लगाउन थालेका छन्। यसलाई ध्यानमा राखेर सरकारले अब 12 देखि 18 वर्ष उमेर समूहका बाल बालिकालाई उपयुक्त खोप ल्याउने तयारी सुरु गरेको छ। सरकारले 12 देखि 18 वर्ष उमेर समूहका बाल बालिकालाई मोडर्ना र फाइजर खोप ल्याउने तयारी गरेको हो। बाल बालिकाका लागि उपयुक्त भनेका धेरैजसो खोप अनुसन्धान क्रममा रहेको र केही खोप मात्र सिफारिस भएकाले सरकारले तिनै सिफारिस भएका खोप ल्याउने र 12 देखि 18 वर्ष उमेर समूहका बाल बालिकालाई लगाउने कार्ययोजना बनाएको छ। फाइजर खोप ल्याएर आगामी मङ्सिरदेखि पुससम्म बाल बालिकालाई लगाउन सुरु गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हामीले फाइजर, मोडर्ना लगायतका खोपहरू कोभ्याक्स सुविधा मार्फत खरिद गर्ने प्रक्रियाहरू अगाडि बढाएका छौँ। फाइजरको खोप आउने बित्तिकै हाम्रो लक्ष्यमा 12 देखि 18 वर्षका बाल बालिकाहरू हुनुहुन्छ। अहिलेसम्मको कार्ययोजना अनुसार हामीले मङ्सिर पुससम्ममा 12 देखि 18 को बाल बालिकाहरूका लागि हुने खोप ल्याएर लगाउने प्रक्रिया सुरु गर्न सक्ने गरी कार्ययोजना बनाएका छौँ। प्रक्रियाहरू अगाडि बढेका छन्। सरकारले मोडर्ना 40 लाख र फाइजर 60 लाख मात्रा खोप ल्याउने तयारी गरेको छ। बाल बालिकाका लागि कोभ्याक्स सुविधा मार्फत फाइजर खोप खरिद प्रक्रिया अघि बढाइएको छ। कोभ्याक्स सुविधा मार्फत खोप आउने र अहिलेसम्मको अवस्थामा अमेरिकाबाटै सबैभन्दा पहिला खोप आउने सम्भावना बढिरहेको छ। हामीले फाइजरको खोप बाल बालिकालाई खरिद गर्ने गरी अगाडि बढाएका छौँ। त्यो खोपहरू हामीले कोभ्याक्स सुविधा मार्फत खरिद गर्ने भएको हुनाले जुन देशमा उत्पादन भएका छन् र जुन देशबाट उत्पादन भएका खोपहरू कोभ्याक्स सुविधामा आउँछन् त्यसै अनुसार खोपहरू प्राप्त हुन्छन्। अहिलेसम्म हामीले सहर गर्दाखेरि फाइजरका खोपहरू संयुक्त राज्य अमेरिकाबाटै आउने गरी हाम्रा कुराकानीहरू छन्। बाल बालिकाका लागि खोप आए पनि एकैपटक सबैलाई लगाउन सकिने छैन। जनसङ्ख्या र जोखिमको अवस्था विश्लेषण गरेर 12 देखि 18 वर्ष उमेर समूहका बाल बालिकालाई खोप लगाइने भए पनि ठाउँ अनुसार उमेर समूह फरक पर्न सक्नेछ। हामीले 12 देखि 18 को सबैलाई गर्नुपर्ने हुन्छ, तर ठाउँ विशेषमा फरक पर्छ। अहिले हामीसँग भएको खोप जुन भेरोसिलको खोप प्राप्त भएको छ, यसको अभियान सकिँदै जाँदा लक्षित वर्गहरू जुन 18 वर्ष माथिका जोखिममा रहेको वर्ग भनेका छौँ त्यो वर्गहरू
ले खोप लगाइसक्दा हामी क्रमशः त्यसभन्दा कम उमेर समूहकोमा आउँदै जान्छौँ। नेपालमा अहिलेसम्म 3 किसिमका खोप आएका छन्। यी खोप 18 वर्ष माथिको उमेर समूहका व्यक्तिलाई मात्र दिने गरेको छ। अन्य कम्पनीको खोप आएपछि त्यस्तो खोपको बनावट र प्रयोग अनुसार उमेर समूह फरक हुन सक्छ। तर अहिलेसम्म नेपालमा प्रयोग गरिएका खोप बालबालिकामा प्रयोग गर्न उपयुक्त नभएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। अहिले नेपालमा 3 किसिमका खोपहरू आएका छन्। एउटा कोभिसिल्ड अथवा एस्ट्राजेनेका जे भने पनि त्यो खोपको बनावट एउटा किसिमको भएको खोप र अर्को हामीसँग जोन्सन एन्ड जोन्सनको खोप जुन 1 मात्रा लगाउनु पर्ने खोप र अर्को हामीसँग भेरोसिलको खोप जुन 1 महिनाको अन्तरालमा 2 मात्रा लगाउनु पर्ने खोप। यसरी 3 किसिमका बनावटका खोपहरू आएका छन्। अहिले हामीसँग भेरोसिल खोपको अनुसन्धान भइरहेको अवस्था छ। अब यसभन्दा बाहेक हामीले थप खोपहरू ल्याउँदै जाँदा खोपको बनावट खोपको प्रयोग अनुसारको फरक हुन्छ, कसलाई दिने कसलाई नदिने भन्ने कुराहरूमा अहिलेसम्म प्राप्त भएका यी 3 किसिमका खोपहरू 18 वर्ष मुनिका बालबालिकाहरूका लागि दिन उपयुक्त छ भनेर प्राविधिक हिसाबले सिफारिस भएको छ। नेपालले विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका खोप मात्र प्रयोग गर्दै आएको छ। तर 12 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने कार्ययोजना बनाइएको छैन। 12 देखि 18 वर्षसम्मका लागि पनि अन्य देशमा प्रयोग भइसकेका र विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका खोप मात्र नेपालमा प्रयोग हुनेछ। 12 देखि 18 वर्षका लागि पनि हामीले जुन खोपहरू अरू देशमा प्रयोग भइसकेका छन् ती खोप मात्रै हामीले प्रयोग गर्ने गरी नीतिगत रूपमा त्यस अनुसार हामीले कार्ययोजना बनाएका छौँ भने 18 वर्षभन्दा माथिका खोपमा त हामीले विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका खोपहरू प्रयोग गरिरहेकै पनि छौँ। खोप अभियानले तीव्रता पाएपछि नेपालमा कोरोना संक्रमण दर क्रमशः कम हुँदै गएको छ। बालबालिकालाई पनि उपयुक्त खोप लगाउन सकिएमा संक्रमण रोकथाम र नियन्त्रण गर्दै अस्पताल पुग्नुपर्ने अवस्था कम हुन सक्ने विज्ञहरूको भनाइ छ। प्रदेश सवालपछि पुनः स्वागत छ। बोझ होइन बुढ्यौली, जरुरी छ स्वस्थ जीवनशैली, यही नाराका साथ हामीले ज्येष्ठ नागरिकको स्वास्थ्य सम्बन्धी सम्मेलन यो प्रथम सम्मेलन चाहिँ सम्पन्न गरेका छौँ। यसै सन्दर्भमा हाम्रो नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाको प्रमुख प्राध्यापक गोमा निरौला हामीसँग हुनुहुन्छ। उहाँले ज्येष्ठ नागरिकका सम्बन्धमा हाम्रा कार्यहरू कसरी भइरहेका छन् जानकारी दिनुहुन्छ। प्राध्यापक गोमा निरौला। धन्यवाद डाक्टर कृष्ण पौडेलज्यूलाई। सर्वप्रथम त यो हाम्रो जुन सम्मेलन भयो हिजो र अस्ति 2 दिन भएको थियो, त्यो सम्मेलनमा डाक्टर साहबले भने जस्तै बोझ होइन बुढौली, जरुरी छ स्वास्थ्य जीवनशैली भन्ने नाराका साथ हामीले गरेका थियौँ। अब त्यसमा चाहिँ विभिन्न देश विदेशका र हाम्रो देशका चाहिँ विभिन्न नीति नियम, बुढौलीसँग सम्बन्धित विभिन्न नीति नियम, मार्गदर्शन, नियमावलीहरूको बारेमा छलफल गरिएको थियो। जस अनुसारले चाहिँ कसरी वृद्ध जनसङ्ख्यालाई अथवा ज्येष्ठ नागरिकलाई चाहिँ कसरी उहाँहरूको स्वास्थ्यमा संरक्षण गर्न सकिन्छ र उहाँहरूको स्वास्थ्यलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने बारेमा विस्तृत रूपमा छलफल भएको थियो। त्यसै अनुसारले चाहिँ हाम्रो नेपालको संविधान 2072 अनुसारले चाहिँ ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनेर उल्लेख गरिएको छ। र त्यसै बमोजिम चाहिँ स्वास्थ्य बिमा नियमावली 2075 पनि बनेको छ, जस अनुसारले चाहिँ 70 वर्ष पुगेकालाई चाहिँ 100% बिमा मार्फत औषधि उपचारमा छुट गरिने व्यवस्था छ। त्यस्तै प्रकारले चाहिँ ज्येष्ठ नागरिकको उपचारको लागि चाहिँ अलि पहुँच बढोस् भन्ने हिसाबले चाहिँ नागरिक स्याहार केन्द्र, ज्येष्ठ नागरिक स्याहार केन्द्रको स्थापनाको लागि विभिन्न निर्देशिका 2077 पनि बनेको छ। त्यस अनुसारले चाहिँ विभिन्न यो केन्द्रहरू स्थापना भइरहेका छन्, जसले गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारमा चाहिँ पहुँच बढ्छ भन्ने मान्यता छ। साथसाथै नेपाल सरकारको सामाजिक सुरक्षा कोषबाट चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ सामाजिक सुरक्षा कार्यक्रम भनेर चलाइराखिएको छ, जसअनुसार चाहिँ 12वटा लक्षित समूह छ। त्यस 12वटा लक्षित समूहमा चाहिँ ज्येष्ठ नागरिक पनि एउटा समूह पर्छ र ज्येष्ठ नागरिकलाई चाहिँ उहाँहरूको चाहिँ प्रवर्धन गर्नको लागि उहाँहरूको चाहिँ निर्वाह भत्ता गर्नुको रूपमा चाहिँ उहाँलाई चाहिँ प्रत्येक महिना चाहिँ 4000 रुपियाँ चाहिँ ज्येष्ठ नागरिक भत्ताको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ प्रदान गरिरहेको अवस्था छ। र ज्येष्ठ नागरिकको उपचारलाई सहज होस्, उहाँहरूलाई चाहिँ उपचारमा पहुँच राम्ररी होस् भन्नुको लागि उहाँहरूलाई चाहिँ केन्द्रित गरेर
बहिरङ्ग सेवा र हाम्रो अन्तरङ्ग सेवा पनि उहाँहरूको लागि छुट्टै गरिने व्यवस्था छ र विभिन्न अस्पतालहरूमा त्यो सेवा सुरु पनि भइरहेको छ र त्यस्तै प्रकारले चाहिँ यो विपन्न नागरिकको स्वास्थ्य सेवा नियमावली अनुसारले बिमा नियमावली अनुसारले चाहिँ 70 वर्ष पुगेकालाई चाहिँ 100% 100% छुटको व्यवस्था पनि गरेको छ भनेदेखि त्यस्तै प्रकारले उहाँहरूको सेवा सञ्चालनको लागि मार्गनिर्देशन पनि बनिसकेको छ। भर्खरै 78-79 मार्गनिर्देशन बनेको छ। त्यसमा चाहिँ 60 वर्ष उमेर पुगेका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई चाहिँ निश्चित रोगहरूको लागि 50% छुट दिने व्यवस्था पनि नेपाल सरकारले गरेको छ। यसरी ज्येष्ठ नागरिकलाई केन्द्रित गरेर विभिन्न नीति नियम र मापदण्डहरू बनिरहेको अवस्था छ, जसले गर्दा उहाँहरूको स्वास्थ्य सेवा चाहिँ प्रवर्धन हुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्यमा राम्रो हुन्छ र पहुँच बढ्छ भन्ने चाहिँ नेपाल सरकारले मान्यता लिएको छ। धन्यवाद गोमा म्याडम। ज्येष्ठ नागरिक पनि हाम्रो समाजका महत्त्वपूर्ण अङ्ग हुनुहुन्छ। उहाँहरूलाई राज्यले आवश्यक संरक्षण र उहाँहरूको सुरक्षाको लागि ध्यान दिनु नै पर्छ। यसै सन्दर्भमा अहिले हामी विस्मृति, विशेष गरी यसले पनि ज्येष्ठ नागरिकलाई धेरै प्रभावित पारेको हुन्छ, अल्जाइमर्स भन्ने एउटा समस्या छ। विश्व अल्जाइमर्स दिवस हामीले हिजो मात्र मनायौँ र अहिले महिना चलिरहेको छ। यो महिना पुरा हामी विश्व अल्जाइमर्सलाई चाहिँ सम्झिने, उहाँहरूका लागि केही जानकारीहरू दिने हिसाबले मनाउँछौँ। यसै क्रममा हामीहरूमाझ डाक्टर रमेश कँडेल हुनुहुन्छ। उहाँ ज्येष्ठ नागरिकको स्वास्थ्य सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, जेरियाट्रिसियन भन्छौँ हामी। उहाँले यो विस्मृति सम्बन्धी, विशेष गरी अल्जाइमर्स रोगको बारेमा जानकारीहरू राख्नुहुन्छ। डाक्टर रमेश प्लिज। हजुर, धन्यवाद कृष्ण सर। अब आम रूपमा यो ज्येष्ठ नागरिकमा विभिन्न किसिमका जुन स्वास्थ्य समस्याहरू देखिन्छन्, ती स्वास्थ्य समस्याहरूमध्येको एक प्रमुख स्वास्थ्य समस्या भनेको अल्जाइमर सम्बन्धी रोग हो। विशेष गरी 65 वर्षभन्दा कम उमेर समूहका मानिसहरूमा खासै यो रोग चाहिँ देखिँदैन। अध्ययन अनुसन्धानहरूले जम्मा 4% मानिसहरूमा मात्र यो रोग देखिन्छ भने जति उमेर ढल्दै जान्छ त्यति नै अल्जाइमर्स रोग चाहिँ बढ्दै जान्छ। 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको जनसङ्ख्यामा हेऱ्यौँ भने लगभग 40%मा यो रोग देखिन्छ। भनेपछि हामीले के बुझ्न सक्छौँ भन्दै उमेर जति बढ्दै जान्छ अल्जाइमर्स भन्ने रोग पनि देखिँदै जान्छ। र नेपालमा यस सम्बन्धी समुदायमा अध्ययन नभए तापनि विभिन्न अध्ययनहरूले के देखाएका छन् भन्दा सन् 2015मा नेपालमा 78,000 मानिसहरू अल्जाइमर्स रोगबाट पीडित थिए भन्ने तथ्याङ्कहरूले देखाइरहेका छन्, जुन बढ्दो क्रममा छ। र अबको 30 वर्षमा अर्थात् 2050 सम्ममा नेपालमा लगभग 2 लाख मानिसहरू, 2 लाख ज्येष्ठ नागरिकहरू अल्जाइमर्स रोगबाट ग्रसित हुन्छ भन्ने एउटा प्रक्षेपण गरिएको छ। र विश्वव्यापी रूपमै अल्जाइमर्स रोगको अनुपात चाहिँ बढिरहेको छ। र यसका जोखिम बढाउने कुराहरू के हुन् यो हामीले बुझ्नु अत्यन्त आवश्यक छ। हाम्रै युवा अवस्थाका बानी बेहोराहरू, हाम्रै वयस्क अवस्थाका बानी बेहोराले नै पछि गएर हामीमा अल्जाइमर्स रोग देखिन सक्छ। हामीले उमेरलाई चाहेर पनि रोक्न सक्दैन, हामी सबै बुढो हुने नै हो, हामी सबै बुढौलीको अवस्थामा पुग्ने नै हो। तर यदि हामीमा वयस्क अवस्थामा उच्च रक्तचाप छ, अनियन्त्रित उच्च रक्तचाप छ, हाइपरटेन्सन भनिन्छ त्यो छ, अनियन्त्रित मधुमेहको समस्या छ जसलाई हामी डायबिटिज भनिन्छ, त्यसै गरी हामी सामाजिक रूपमा निकै नै निष्क्रिय हुन्छौँ, हामीमा डिप्रेसन जन्ने समस्याहरू, उदासीका रोगहरू रहन्छन्, एकाङ्कीपनका समस्याहरू हुन्छन्, हामी मानसिक रूपमा निकै नै निष्क्रिय रह्यौँ भने पछि गएर हामीलाई अल्जाइमर्स रोग लाग्न सक्छ, यो बिर्सने रोग लाग्न सक्छ। त्यही भएर यी कुराहरूलाई हामीले मध्यनजर गर्न सक्यौँ र वयस्क अवस्थादेखि नै आफ्नो प्रेसरको नियन्त्रण, मधुमेहको नियन्त्रण, एकदम सामाजिक रूपमा घुलमिल भएको जीवनशैली अपनाउन सकियो भने हामीले गएर पछि गएर अल्जाइमर जस्ता उमेरसँगै देखिने रोगहरूलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ। यसका प्रारम्भिक लक्षणहरू कस्ता हुन्छन् भन्ने कुरा बुझ्नु अत्यन्त आवश्यक छ। भर्खरका कुराहरू बिर्सने, म यसलाई फेरि रिइन्फोर्स गर्न चाहन्छु, भर्खरका कुराहरू बिर्सने, तर प्रारम्भिक अवस्थामा पुराना कुराहरू चाहिँ याद हुन पनि सक्छ। जस्तै भर्खरका कुराहरू बिर्सने भन्नाले भर्खर खाएको कुनै बिर्सने, भर्खर कुनै मान्छे भेटेको छ अथवा कुनै काम गरेका छन्, के गरेका छन् भन्ने कुराहरू पनि बिर्सने यसका प्रारम्भिक लक्षणहरू हुन्छन्। यो रोग दीर्घ रोग भएका कारणले यसका लक्षणहरू बिस्तारै बल्झिँदै जान्छन्। जब यो रोग बल्झिँदै जान्छ त्यसपछि मानिसहरूमा अलिअलि मानसिक समस्याहरू पनि देखिन सक्छन्। त्यही भएर सुरुवाती अवस्थामा कोही मानिस एकदम ठिक हुनुहुन्छ, हिल गरिरहनु भएको छ, तर उहाँलाई बिर्सने समस्या देखिरहेको छ भने हामीले बुझ्नुपर्छ कि यो अल्जाइमर्स रोगको प्रारम्भिक लक्षण पनि हुन्छ।
हामी ज्येष्ठ नागरिक रोग विशेष गरी यो कुरामा फोकस गर्न चाहन्छ कि उमेर ढल्दैमा यो रोग देखिने भन्ने होइन र उमेर ढल्दैमा सबैलाई अल्जाइमर्स रोग देखिन्छ भन्ने पनि होइन। तर हामीले अहिले कुरा गरे सर विभिन्न जोखिम युक्त अवस्था भएका मानिसहरूमा पछि गएर अल्जाइमर्स रोग देखिन्छ। अब यो रोगको उपचार सम्भव छ त? हो, आजभन्दा 10-15 वर्ष अगाडि हामीलाई यो रोग पनि हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा थिएन। हामीले यो रोगलाई राम्रोसँग उच्चारण पनि गर्न नसकेर अल्झाएर मर पनि हामीलाई यस्तो भनिन्थ्यो। तर बिस्तारै बिस्तारै विभिन्न निकायबाट यसको जनचेतना र आम मानिसहरूमा पनि स्वास्थ्यप्रतिको सचेतना बढ्दै गइरहेको छ र त्यसपछि हामीले बुझ्दै गयौँ कि अल्जाइमर्स रोग भनेको हाम्रै आँगनमा देखिने रोग हो, हाम्रो वरिपरि देख्ने, हाम्रै घर परिवारमा, हाम्रै छरछिमेकमा देखिने रोग हो र यो रोगको उपचार सम्भव छ। प्रारम्भिक अवस्थामै यदि हामीले ज्येष्ठ नागरिकमा जसलाई भर्खर अल्जाइमर्सका लक्षणहरू देखिरहेका छन् उहाँहरूलाई स्वास्थ्य संस्थामा लान सक्यो भने, नजिकको स्वास्थ्य कर्मीकोमा लान सक्यो र रोगको पहिचान गर्न सक्यो भने यो रोगको प्रभावकारी उपचार सम्भव छ। र हामीले बुझ्नुपर्ने कुरा के भन्दा अल्जाइमर्स रोग भनेको एउटा दीर्घ रोग हो र दीर्घ रोग भन्ने बित्तिकै यो निको नहुने तर पूर्ण रूपमा नियन्त्रण हुने रोग हो। हामी जब यो रोग निको हुँदैन भन्छ हामीमा एक हिसाबको त्रास पनि उत्पन्न हुन्छ। तर हामीले बुझ्नुपर्ने हुन्छ कि अन्य हजारौँ दीर्घ रोगहरू हुन्छन् जसलाई पूर्ण रूपमा निको हुन्न तर नियन्त्रण गर्न सकिन्छ र अल्जाइमर्स पनि त्यस्तै किसिमको रोग हो। त्यही भएर ज्येष्ठ नागरिकहरूलाई अल्जाइमर्स रोग देखियो अब निको हुँदैनन्, घरमै राख्नु हुँदैन, यसलाई उपचार प्रक्रियामा लानुपर्छ र उपचार प्रक्रियामा लान सक्यो भने ज्येष्ठ नागरिकको मात्र नभएर ज्येष्ठ नागरिकलाई स्याहार गर्ने स्याहारकर्ताहरूको जीवन पनि सहज र सरल बनाउन सकिन्छ। र नेपाल सरकारले अल्जाइमर्स रोगको उपचारका निम्ति विभिन्न अस्पतालहरू सूचीकृत गरिएको छ र ती अस्पतालबाट 1 लाख बराबरको उपचारमा सुविधा पनि नेपाल सरकारले उपलब्ध गराउँछ र स्वास्थ्य बिमा मार्फत पनि अल्जाइमर्स रोगको उपचार गर्न सकिन्छ। त्यही भएर म आम रूपमा दर्शकहरूलाई यो अपिल गर्न चाहन्छु कि ज्येष्ठ नागरिकहरूका स्वास्थ्य समस्याहरूलाई पनि हामीले प्राथमिकताको सूचीमा राख्नुपर्छ र ज्येष्ठ नागरिकमा कुनै नयाँ किसिमका लक्षणहरू देखिन्छन् भने यो पछि गएर गम्भीर किसिमका जटिल किसिमका रोगमा रूपान्तरित पनि हुन सक्छ भन्ने कुरालाई हामीले हृदयङ्गम गर्दै यो बिर्सने रोगका प्रारम्भिक लक्षणहरूलाई अल्जाइमर्स रोगको लक्षणको रूपमा यसलाई स्वीकार गर्दै नजिकको स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामा हाम्रा ज्येष्ठ नागरिकहरूलाई हामीले लैजानुपर्छ। धन्यवाद। धन्यवाद डाक्टर रमेश। वास्तवमा हाम्रा विशेष गरी ज्येष्ठ नागरिकहरूका धेरै स्वास्थ्य समस्याहरू र उहाँहरू कोभिड-19 का कारण पनि बढी प्रभावित हुनुभएको उमेर समूह पर्छ। विशेष गरी उच्च मृत्युदर पनि भएको अवस्थामा उहाँहरूको यो समस्यालाई पनि हामीले ध्यान दिनै पर्छ। वास्तवमा अघि भनिएको जस्तै कोभिड-19 ले नयाँ भेरिएन्ट बनाउने, नयाँ रूप परिवर्तन गर्ने जोखिम कायम नै छ र हालसम्म हाम्रोमा अल्फा र डेल्टा भेरिएन्ट देखिए तापनि र पछिल्लो सिक्वेन्सिङले मुख्यतः डेल्टा भेरिएन्ट देखिए पनि नयाँ भेरिएन्ट देखिने जोखिम कायम नै छ। यसैले रोगको यो सङ्क्रमणको रोकथाम र नियन्त्रण गर्न एकमात्र प्रभावकारी उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू हो। त्यसैले फेरि पनि अनुरोध गर्न चाहन्छु, व्यक्तिबीच भौतिक दूरी कायम गरौँ, भिडभाड गर्ने गतिविधिहरू कम गरौँ। विशेष गरी चाडपर्वहरू आइरहेका छन्, हामीले मापदण्डलाई नभुलौँ। हामीले मापदण्ड भुल्यौँ भने फेरि महामारीले अर्को रूप लिएर आउने जोखिम छ। अबको महामारी कसरी जान्छ हामीहरू सबैको हातमा छ। यसैले घर बाहिर निस्कनै पर्ने भएमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, व्यक्तिबीच दूरी कायम गरौँ र हातको सरसफाइमा ध्यान दिउँ। हामी सबैले सङ्कल्प गरौँ, मास्क लगाऊँ, बेला बेलामा साबुन पानीले हात धोऊँ, भौतिक दूरी कायम गरौँ, भिडभाडमा नजाउँ, हात नमिलाइकन टाढैबाट नमस्कार गरौँ, खोक्दा वा हाच्छिउँ गर्दा कुइनाले छोपेर मात्र गर्ने गरौँ, आफू पनि जोग्यौँ, आफू पनि बाँचौँ, अरूलाई पनि जोगाउने, अरूलाई पनि बचाउने काम गरौँ। आवश्यक पर्ने समूहलाई आवश्यक सहयोग पनि गरौँ। यही अपिल, यही अनुरोधका साथ आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरणबाट हामीहरू सबै बिदा हुन्छौँ। सबैलाई धन्यवाद, नमस्कार।